जुन अहिले माइक्रो म्यानेजमेन्ट पहिले गर्थ्यो इन्डियाले, यहाँका रलाई म्यानेज गर्थ्यो, एम्बेसेडरबाट म्यानेज गर्थ्यो, त्यो चाइनाले त भर्खर मात्रै सुरु गर्यो। यहाँ सैनिक शासन लागू गर्नलाई धेरैपल्ट कोसिस भयो। स्टेलमेट भन्छ नि, तपाईँले चेस खेल्दाखेरि न उसले सहमत गर्न सक्ने न यसले सहमत गर्न सक्ने, स्टेलमेट भयो। अब यो स्टेलमेटमा नेपाल पस्यो। हेर्नुहोस्, यहाँ ओलीजी फर्केर आइसकेपछि मेरो ओलीजीसँग राति 11 बजे 11:30 बजे भेट भएको थियो। उहाँ फर्स्ट टाइम इन्डियाबाट फर्केर आउँदाखेरि यो नाकाबन्दी हटाउनमा राजेन्द्र छेत्रीले मैले हटाएँ भनेको छ। राजेन्द्र छेत्रीले त्यहाँ गएर के भनेको छ, इन्डियामा गएर यहाँ एनआरकी, यहाँ विद्रोह, जनविद्रोह अगर भइदियो भने नेपाली सेनाले कन्ट्रोल गर्न सक्दैन। इन्डियनहरूको एन्टी सेन्टिमेन्ट धेरै भइसक्यो, त्यस कारणले हामीबाट कन्ट्रोल हुँदैन भनेर भनेपछि नाकाबन्दी खुलेको। प्रधानमन्त्रीजी मेन कुरा यो हो। त्यस कारणले अब पार्टी पनि सिद्धियो। अब तपाईँलाई म आउँदैछु है, सबै पार्टी सिद्धिए, पार्टीका चाहिँ टप लिडर चाहिँ सबै सिद्धिए। न्यायालय पनि सिद्धियो, संसद त भङ्ग भइगयो, संसद पनि सिद्धिगयो। ब्युरोक्रेसी त हाम्रो नेपालको त कामै नलाग्ने छ, त्यो सबैलाई थाहा छँदैछ। पार्टीका मान्छे छन्। अब म तपाईँलाई सक्कली कोर कुरामा आउँछु। चाइना र इन्डियाले के बुझिसक्यो, सीले र मोदीले के बुझिसक्यो भन्नुहुन्छ भनेदेखि नेपाल स्थिर भएन भनेदेखि हामीहरूको कल्याण छैन। यी फोकटिया नेताबाट हामीहरूले आफ्नो स्वार्थ पुरा गर्न सक्दैनौँ भन्ने कुरा उनीहरूले बुझिसक्यो। हिमाल अनलाइन टिभी पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई प्रष्ट पार्नको लागि र नेपालको राजनीति अब कुन गन्तव्यतर्फ प्रस्थान गर्दैछ यो विषयमा कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक श्याम बहादुर बस्नेत हुनुहुन्छ। बस्नेतजी, स्वागत छ यहाँलाई। धन्यवाद। नेपालको राजनीति एउटा त्यस्तो चक्रव्यूहमा फँसेको छ। पुष्पकमल दाहाल प्रचण्डले बारम्बार प्रयोग गर्दै आएको एउटा शब्द हो माइक्रो म्यानेजमेन्ट। नेपालको राजनीतिमा जुन प्रकारको घटनाक्रमहरू घट्छन् त्यो एउटा सूक्ष्म माइक्रो म्यानेजमेन्टले गराइरहेको छ भन्ने खालका कुराहरू आइरहेका छन्। 2077 पौष 5 गते संसद विघटन भएपछि नेपालको राजनीतिको रूपरङ परिवर्तन भयो। दलहरू बीच छिन्न भिन्नको अवस्थामा देखिए। त्यसपछि सेटिङ भन्ने शब्द पनि निकै प्रयोग भयो। अहिले जुन बिन्दुमा आइपुगेको छ नेपालको राजनीति, अब यो कतातिर जाला, यो सेटिङ र यो जुन माइक्रो म्यानेजमेन्ट भन्ने शब्द छ, यो माइक्रो म्यानेजमेन्ट गर्ने व्यक्तिले राजनीतिलाई कतातिर लान खोजिरहेको छ? त्यो माइक्रो म्यानेजमेन्ट गर्ने व्यक्ति को? उहाँहरू अहिले चाहे प्रचण्ड हुनुहोस्, चाहे ओलीजी होस्, चाहे शेरबहादुरजी होस्, चाहे अहिलेको बाबुरामजी होस्, माधव नेपाल, झलनाथ जो पनि प्राइम मिनिस्टर भइसके, यिनीहरूलाई आफै थाहा छ कि यो को हो भन्ने कुरा। किनभने माइक्रो म्यानेजमेन्ट भनेको त उनीहरूलाई नचलाइकन त तलसम्म त त्यो म्यानेजमेन्ट पुग्नै सक्दैन। प्राइम मिनिस्टरलाई अगर थाहा छैन देश कसले कहाँ कुन विभागमा कुन सेक्सनमा कहाँ के भइरहेको छ भन्ने कुरा, अगर शान्ति सुरक्षाको आर्थिक व्यवस्थाको त्यो मान्छे प्राइम मिनिस्टरलाई थाहा छैन भने कसलाई थाहा हुनुपर्ने? देशको नेतृत्व दिनुपर्ने काम त प्राइम मिनिस्टरको हो नि त। अहिलेको सिनेरियो कसरी चेन्ज भयो भन्नुहुन्छ भने एउटा कोभिडभन्दा पहिलेको थियो अन्तर्राष्ट्रिय राजनीति, अब कोभिड पछिको अर्को राजनीति सुरु भएको छ। 1962 मा जब चाइना र इन्डियाको लडाइँ भयो, इन्डिया र चाइनाको लडाइँ भइसकेपछि नेपाल पनि एउटा सफ्ट बेली हो, सफ्ट पेट भन्छ नि त, बेली भन्छ नि, त्यो हो भनेर सोचेर इन्डियाले आफ्नो प्रभाव जमाउन थाल्यो नेपालमा। 1962 पछि लडाइँपछि इन्डिया र चाइनाको पहिलेको चाहिँ यहाँको शासकलाई कन्ट्रोल गरेर प्रभाव पार्ने कुरा थियो। 62 पछि के भयो भन्नुहुन्छ भने उनीहरूले अहिले जुन यो नागरिकताको समस्या आयो त्यो 62 पछि आयो। उनीहरूले अब यहाँ चाहिँ आफ्नो विचारधारालाई अगाडि बढाउन सक्ने जनमत तयार गर्नको लागि इन्डियनहरू यहाँ पसाउन थाल्यो। यो 1962 को कुरादेखिको हो। त्योभन्दा पहिले नेपालमा
नागरिकता भन्ने इन्डियनहरूको मूलका मान्छेको नागरिकता भन्ने समस्या थिएन। 62 पछि यो चल्दै गयो। यो कोरोनाभन्दा पहिलेसम्म पनि यो नै थियो। जब कोरोना भएर चाहिँ आइसकेपछि चाइनालाई एक्लो पारे सबैले, इन्डियाले पनि त्यसमा अगाडि सार्यो। अमेरिकन, युरोपियन, अरू जापानिज सबै लागेर इन्डियालाई अगाडि सारेर लाग्यो। किनभने इन्डिया र चाइनाको बोर्डर टाँसिएको छ, अमेरिकासँग बोर्डर त टाँसिएको छैन। र इन्डिया चाहिँ चाइनाको कम्पिटिटर चाहिँ जस्तो अहिले अमेरिकाको कम्पिटिटर चाइना छ, त्यस्तै चाइनाको कम्पिटिटर भनेको नियर फ्युचरमा इन्डिया मात्रै हो। जापान जति पनि टेक्नोलोजिकली एडभान्स भए तापनि, युरोपियन कन्ट्रीहरू जतिसुकै टेक्नोलोजिकली एडभान्स भए पनि स्किल्ड म्यान पावर, पपुलेसन, रिसोर्सेस र क्षेत्रफल, यो 3 चिज इन्डियासँग मात्रै छ। र अनफर्चुनेटली इन्डिया र चाइनाको बोर्डर टाँसिएको छ। त्यसमा हामी नेपाली चाहिँ बफर जोन भएर बसेको छ। त्यसकारणले इन्डिया र चाइनाको यहाँ इन्ट्रेस्ट हुनु स्वाभाविक छ। पहिले अमेरिकनले डोमिनेट गर्थ्यो यो कोरोनाभन्दा पहिले। अब अमेरिकनको ठाउँमा लिडिङ प्लेयर चाहिँ इन्डिया भएको छ। त्यसकारणले जुन अहिले माइक्रो म्यानेजमेन्ट पहिले गर्थ्यो इन्डियाले, यहाँका रलाई म्यानेज गर्थ्यो, एम्बेसेडरबाट म्यानेज गर्थ्यो, त्यो चाइनाले त भर्खर मात्रै सुरु गर्यो। यो 2-3 वर्ष जब चाइनाले देख्यो कि कम्युनिस्टहरूको बहुमत आयो, त्यसपछि उसले के गर्यो चाइनाले भने, इन्डिया र चाइना त दुईटा डिफ्रेन्ट पोलिटिकल आइडियोलोजीको देश हो नि त। एउटा बहुदलीय प्रजातन्त्र हो, एउटा एकतन्त्रीय जनवाद हो। उसले प्रचण्डको पार्टी माओवादी र एमाले दुईटा मिलाएर उसले यहाँ सत्ता कब्जा गरेर आफ्नो सिस्टम लागू गरेपछि त्यो जनवादी सिस्टमले इन्डियालाई काउन्टर गर्न सकिन्छ भनेर उसले गरेको त्यो सही कुरा हो। यो प्रचण्ड र ओलीको मात्रै लडाइँ होइन, अहिले इन्डियन प्लेयरहरूको पनि यसमा खेल के छ भने यो जनवाद र बहुदलको चाहिँ लडाइँ हो। यो सत्ता कब्जा गर्ने, त्यसमा चाइना फेल खायो। त्यसै बिचमा यो कोरोना आइलाग्यो। करिब 2/3 त हामीसँग कम्युनिस्ट सरकार थियो। सी जब यहाँ आए, सीले आइसकेपछि सीको पथ भनेर सी आइडियोलोजीलाई यहाँ लाद्नको लागि हाम्रो कम्युनिस्ट त्यस बेलाको संयुक्त जुन नेकपा थियो त्यसले चाहिँ उनीहरूकोबाट प्रशिक्षण पनि लियो। उनीहरूले यो चिज यहाँ 3000 चाहिँ चाइनिज भाषा सिकाउने फ्री भोलिन्टियर पनि पठाउने एग्रिमेन्ट गर्यो। दुईटा पार्टीहरूको बिचमा MOU पनि साइन भयो। उनीहरूले बिस्तारै यहाँको सिस्टम, हामीहरूको जुन बहुदलीय संसदीय व्यवस्था थियो त्यसलाई हटाएर एकतन्त्रीय जनवाद ल्याउन खोजेको हो। त्यसलाई चाहिँ फोर्चुनेटली भनौँ अनफर्चुनेटली भनौँ, जानेर भन्नुहोस् या अनजानेर भन्नुहोस्, त्यो चाहिँ परिबन्धले यस्तो भयो भने के भयो भने बहुदलको चाहिँ अग्र रूपमा ओलीले खेल्नुपर्ने अवस्था आयो। प्रचण्ड र माधव नेपालहरूले चाहिँ जनवादपट्टि कर लाग्यो यो परिस्थितिले गर्दाखेरि। अब अहिले आएर यसको उग्र रूप जब भयो, अब त पार्टी त सब छताछुल्लो भयो नि त। अझ म तपाईँले यहाँ प्रश्न गर्न चाहन्छु, यहाँले कोरोनाभन्दा अगाडि नेपालको राजनीतिमा चाइना हावी थियो, त्यसपछिको घटनाक्रम हेर्दाखेरि रका प्रमुख सामन्त कुमार गोयल बालुवाटार प्रवेश गरेपछि नेपाल कम्युनिस्ट पार्टी फुट्यो। अरू पार्टीहरूभित्र पनि विमतिहरू देखिए, विवादहरू देखिए, पार्टीहरू छिन्न भिन्न भए। विशेष गरी भारतले यो पार्टीहरूलाई किन छिन्न भिन्न गर्न चाह्यो, अहिलेको अवस्था किन ल्याउन चाह्यो? इन्डियाले बहुदल लाद्न खोज्यो, यहाँ बहुदल कायम गर्न खोज्यो, लाद्न कि बहुदल छँदैछ होइन, कायम गर्न खोज्यो। चाइनाले त्यसलाई ओभरटेक गर्न खोज्दाखेरि माधव नेपाल र प्रचण्डको उत्ताउलोपनले उसलाई छिटो चाहिएको भएको हुनाले यो परिस्थिति आएको हो। अगर ओलीसँगलाई यो 5 वर्ष चलाउन दिएर
यो पार्टीमा चाहिँ अध्यक्ष प्रचण्ड भइदिएको भए या माधव नेपाल भइदिएको भएदेखि यो देशबाट बहुदल जाने थियो। त्यसमा आएर इन्डियाले ओलीजीलाई सपोर्ट गरेको छ। यो म त 1.5 वर्ष अगाडिदेखि यो कोरोना लाग्नुभन्दा पहिलेदेखि नै मैले बालुवाटारमा गएर यो पनि भनेको छु कि उहाँका जुन सल्लाहकारहरू छन्, पिएहरू छन्, स्वकीय सचिवहरू छन्, ओलीजीलाई प्राइम इन्डियाको समर्थन छ, देशको लागि चाहिँ के गर्नुहोस्, यो छुट्टै राजनीति छोडिदिनुहोस्, मैले त भनेकै छ। प्रतिनिधि सभाको मुद्दा सर्वोच्चमा विचाराधीन छ। पूर्व 4 जना प्रधान न्यायाधीशहरू बाबुराम भट्टराई, प्रचण्ड, माधव कुमार लगायतका देशमा निकै ठुलो सङ्कट आउँदैछ। यो संविधान गणतन्त्र नरहने अवस्था आयो। बाबुराम भट्टराईले पछिल्लो समय उहाँले खुलेरै भन्नुभयो, नेपाल एउटा ठुलो दुर्घटनाको नजिक पुगेको छ। यो सूचना मैले प्राप्त गरेको छु। अब यो दुर्घटनाबाट, यो सङ्कटबाट जोगाउनको निमित्त एक हुनुको विकल्प छैन। मैले स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर भने यो सङ्कट टार्नको निमित्त तपाईँ हामी एक हौँ, त्यसमा हामी सबैको साथ चाहिन्छ भन्ने खालको कुरा पनि गरे। यो चाहिँ के हो त त्यसो भए? यो देशलाई सङ्कट होइन, म त्यही चिजमा आउँदै थिएँ। यो देशलाई सङ्कट होइन, यी नेताहरूलाई सङ्कट हो। किनभने सङ्कट परेको छ, यो संविधान काम नलाग्ने संविधानबाट अब यो देशले निकास पाउँदैछ। कसरी पाउँदैछ त्यो म पछि आउँला अघि। त यो संविधानले कसलाई फाइदा गर्यो त? यो संविधानले शेरबहादुरजीलाई फाइदा गर्यो, यो संविधानले ओलीजीलाई फाइदा गर्यो, यो मिलुन्जेलसम्म बाँडुन्जेलसम्म माधव नेपाललाई गर्यो, प्रचण्डलाई गर्यो, मधेसीहरूलाई गरेछ, सबैलाई गरेछ। नगरेको त तपाईँ हामी जनतालाई मात्रै हो नि त। अहिलेको संविधानमा बसेर यो अहिले सङ्कटबाट बचाउनको लागि आफूलाई बचाउनखेरि चाहिँ यिनीहरूलाई एकता चाहियो। आज कोरोनाबाट देश त्राइमाम हुँदाखेरि चाहिँ एकता हुनुपर्ने कि नपर्ने? जनता जति मरिसकेपछि कसको शमशान घाटको सरकार चलाउँछ हाम्रो नेताहरूले? म त्यसैमा आउँदैछु अघि। संविधान खत्तम भइसक्यो, कसैले संविधान मानेको छैन, त्यस कारणले यो संविधान पङ्गु भइसक्यो। यिनीहरूले कारणले यो यिनीहरूले नै हो। ओलीले संविधान बिगारेको छैन नि। ओलीले त चुनाव गर्न जान्छु भनेपछि त चुनाव कुन संविधानको अन्तर्गत हुन्छ? यही संविधानको अन्तर्गत न चुनाव हुने हो अघि। त यो संविधान अन्तर्गत चुनाव हुने भएपछि के हुन्छ भने संविधान त कायम रह्यो नि त। तर अहिले यो संविधान चाहिँ यसरी बिग्रिएर तहस नहस भइदियो भनेर भने के हुन्छ भने संविधान त गयो, यिनीहरूले लुट्न पाएन। अब पार्टीको स्थिति हेर्नुहोस् न, सबै चिज भङ्ग भइसक्यो। संविधान भङ्ग भयो, न्यायपालिकामा तपाईँहरूले तमासा देखिसक्नुभयो। उसले यो न्यायाधीश हुँदैन भन्छ, अर्कोले यो न्यायाधीश हुँदैन भन्छ। यहाँ त न्याय पनि अब कस्तो हुने भयो भनेर जनतालाई पनि विश्वास नहुने भयो। 4टा भूतपूर्व प्रधान न्यायाधीशले पहिले नै जजमेन्ट दिन्छ। उहाँहरू प्रधान न्यायाधीश भएको बेलामा बोल्न पाइन्छ? उनीहरूमाथि सङ्कट हो। जसले यो मिलिजुली बसेर बाँडीचुँडी खाने, यी सबै यही सिस्टमको अन्डरमा प्रधान न्यायाधीश भएका मान्छे हुन् नि त। यिनै नेताले बनाएका प्रधान न्यायाधीश हुन् नि त। तपाईँ हामीले बनाएको प्रधान न्यायाधीश हो, सिस्टमबाट आएको प्रधान न्यायाधीशहरू हुन् यिनीहरू। प्रधान न्यायाधीश जस्ता 4 जना प्रधान न्यायाधीशले कुनै चिज, यो मैले पहिलो इन्टरभ्यू पनि भनेको छु कि उनीहरूले पहिले नै जजमेन्ट बनाइदिने भने त्यो न्यायाधीश किन चाहियो? त्यो सर्वोच्च किन चाहियो? सबै केस लिएर त्यहाँ जाउँ न अघि। म तपाईँलाई आउँदैछु। अब पार्टीको कुरा गर्नु, संविधान त सबै कसैले मानेकै छैन। न्यायालय जुन छ, न्यायालयको तमासा तपाईँले देखिहाल्नुभयो। सबै पार्टीका कार्यकर्ताहरू न्यायाधीश छन्, उसले रोजेको न्यायाधीश चाहिन्छ। अब त जुन यो बारका जुन मान्छे छन्, जो सिनियर एडभोकेटहरू छन्, शम्भु थापा जस्ता, यी जति पनि छन्, उनीहरूले डिक्टेट गर्न थाले न्यायालयलाई, उनीहरूले डिक्टेट गर्न थाले। त्यो भएपछि त आम जनताले त न्याय पाएन नि। यो संविधानबाट जनतालाई के निकास चाहिन्छ? नम्बर 1 अघि। अब नेता हेर्नुहोस्, जुन नेताले राजनीतिक समस्या, यो त राजनीतिक समस्या हो नि त। अहिले जुन केस उसमा गएको छ, सर्वोच्चमा गएको छ, यो राजनीतिकले उत्पन्न भएको चिज हो नि त। राजनीतिक नेताहरूको कमजोरी, नालायकीपनले उत्पन्न भएको। जुन देशको नेताले आफ्ना समस्या समाधानको गर्नको लागि न्यायालयमा जान्छ,
त्यसले राष्ट्रलाई हाँक्छ, हामी 3 करोड जनतालाई चाहिँ निकास दिन्छ भनेर तर उनीहरूको आरोपलाई सुन्ने हो भने त अहिले जुन प्रकारको समस्या आएको छ त्यो समस्या आउनुको प्रमुख कारण भनेको प्रधानमन्त्री र राष्ट्रपति, यो दुईटा कारणले समस्या आएको भन्छ। म आउँदैछु त्यसैमा पनि। अब पार्टीमा आउनुहोस्, नेताको त कुरा सुनिहाल्नुभयो। पार्टी एमाले फुटिसक्यो भने पनि हुन्छ, यो ग्लु लगाएर जोडेर केही मतलब छैन। माओवादी फुटिसक्यो, तपाईँको के अरे मधेसी फुटिसक्यो। मधेसीको फुटाइको त विचित्र कहानी म तपाईँलाई बताउँछु। शेरबहादुर म फुटेको छुइनँ भन्छ, अलरेडी 40-60 को त्यहाँ छ। 40-60 को चाहिँ फुटेर आएको हो नि शेरबहादुर र गिर्जा आउँदा 40-60 को भागभण्डा गरेको। अब त्यसमा सिटौला जन्मिसक्यो, त्यसमा अरू पनि जन्मेका छन्, गुट उपगुट सबैजना। यो त फुटेको सिसालाई जोडेर राखेको मात्रै हो। जसपा जुन फुट्यो अघि, जसपा फुट्नेमा तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा तपाईँले मार्क गरेको छ कि छैन? हाम्रो 2 नम्बर प्रदेश सबै त्यसको बोर्डर गरेर टाँसिएको छ बिहारसँग। सबै बिहारमै चेलीबेटी दिन्छन्, बिहारबाटै चेलीबेटी लिएर आउँछन्। बिहारको नातागोता पनि बिहारसँगै छ। लालु प्रसादको MYS भन्ने सोशल इन्जिनियरिङ भन्छ क्या। सोशल इन्जिनियरिङ भनेको जातहरूलाई मिलाउने। MYS भनेको के हो भने मुस्लिम, यादव र सेड्युल क्लास। तपाईँले एक चिज मार्क गर्नुभएको छ, यो MYS चाहिँ एकतिर छ, अर्को एकतिर छ। जस्तो अहिले इन्डियामा बिजेपी र एन्टी बिजेपी फोर्स छ। बिहारमा पनि अहिले एन्टी बिजेपी र बिजेपी फोर्स छ। बिजेपीको संयुक्त सरकार छ JDO-सँग। त्यसको असर यहाँ परेको छ। हेर्नुहोस्, जति पनि मुस्लिम, यादव र सेड्युल क्लासहरू चाहिँ उपेन्द्र यादवकामा गएका छन्, बाँकी चाहिँ यता छन् भनेपछि बिजेपीलाई सपोर्ट गरेको मान्छे चाहिँ ओलीजीपट्टि छ। विरोधी दल लालु प्रसाद यादव, राहुल गान्धी, काङ्ग्रेस आई, कम्युनिस्टहरूले चाहिँ सपोर्ट गरेको चाहिँ उपेन्द्र यादवसँग छ। यसरी फुटेको छ अघि। यसले के गर्छ अबको राजनीतिमा? यो जुन मधेसको जुन मुद्दा जुन भनिरहेका छन् नि यिनीहरूले, त्यो मुद्दा चाहिँ डिभाइडेड हुन्छ। हाम्रो नेपालको लागि एउटा फाइदाको कुरा त्यो पनि छ। त्यस कारणले अब पार्टी पनि सिद्धियो। अब तपाईँलाई म आउँदैछु अघि, सबै पार्टी सिद्धिए। पार्टीका चाहिँ टप लेयर चाहिँ सबै सिद्धिए, नेता जति चाहिँ अघि। यिनीहरूले चुनाव नलडे पनि हुन्छ। ओलीजीको त म भन्न सक्दिनँ, अरू कसैले चुनाव नलडे हुन्छ। शेरबहादुरजीले पनि हार्छ, प्रचण्ड पनि हार्छ, माधव नेपाल पनि हार्छन्, उपेन्द्र यादव पनि हेर्दै जानुहोस्, किनभने यिनीहरू 2 फ्र्याक्सन भइसक्यो। यो पनि हार्छ, त्यो आफ्नो ठाउँमा छ। अब कसले जित्छ भनेर तपाईँ मलाई सोध्नुहुन्छ भने अब 50 वर्ष नकाटेका यङ जेनेरेसनले जित्छ यदि चुनाव भयो। त्यो सङ्गठित हुँदैछ। तपाईँलाई म भन्दैछु नि, चुनावमा यदि चुनाव भइहाल्यो भने त्यसमा पनि त घुसपेटका कुरा। चुनाव नभइकन चाहिँ यहाँ इन्द्रको बाबु चन्द्र आए पनि चुनाव काट्न सक्दैन। यहाँ चुनाव रोक्न सक्ने एउटै सैनिक शासन हो जुन असम्भव छ। म त्यसमा पनि आउँदैछु अघि। अब पार्टी पनि सिद्धियो अघि, न्यायालय पनि सिद्धियो, संसद त भङ्ग भइगयो, संसद पनि सिद्धिगयो। ब्युरोक्रेसीमा त ब्युरोक्रेसी त हाम्रो नेपालको त कामै नलाग्ने छ, त्यो सबैलाई थाहा छँदैछ। पार्टीका मान्छे छन्, डक्टर पनि पार्टीका मान्छे छन्, इन्जिनियर पनि डक्टरका छन्, प्रशासक पनि आफ्ना आफ्ना बेग्ला बेग्लैका छन्, पुलिसमा त्यही छ, उसमा चाहिँ छ। अब बाँकी चाहिँ एउटा नेपाली सेना अघि। हजुर, अब नेपाली सेनामा प्रचण्डले आफ्नो प्राइम मिनिस्टर हुँदाखेरि कब्जा गर्न खोजेको थियो। कटवाल काण्ड भन्छ अघि। म कटवालजीलाई पनि चिन्छु, हाम्रो कुलबारजीलाई पनि चिन्छु। बिचरा कुलबारजी त मरेर जानुभयो अघि। कुलबारजीको छोरी त मेरो नाति पर्छ, भतिले बिहा गरेको छ, हामी त नातेदार पनि हौँ। यो चिज म तपाईँलाई राजेन्द्र छेत्रीको पालामा लिएर जान चाहन्छु है। जुन बेलामा यहाँ नाकाबन्दी भयो त्यस बेलामा राजेन्द्र छेत्री CNC हुनुहुन्थ्यो, प्रधान सेनापति अघि। उहाँ जानुभयो इन्डियाबाट फर्केर आइसकेपछि अनि लकडाउन खुल्यो। लकडाउन भन्नाले नाकाबन्दी खुल्यो अघि। त्यस बेलामा इन्डिया अनि ओलीजी जानुभयो इन्डिया भ्रमणमा हो कि होइन।
राजेन्द्र छेत्रीले आफ्नो किताबमा के लेखेको छ भनेदेखि मैले गएर यो नाकाबन्दी खोलाइदिएँ भनेको छ। उहाँको पनि देन छ। अघि म त्यसमा आउँदैछु। ओलीजी फर्केर आइसकेपछि मेरो ओलीजीसँग राति 11 बजे 11:30 बजे भेट भएको थियो। उहाँ फर्स्ट टाइम इन्डियाबाट फर्केर आउँदाखेरि, फर्स्ट टाइम प्राइम मिनिस्टर हुँदाखेरि तपाईले ओलीजीसँग भेट्दाखेरि मैले के भनेको थियो भने यो उसमा यो नाकाबन्दी हटाउनमा राजेन्द्र छेत्रीले मैले हटाएँ भनेको छ। राजेन्द्र छेत्रीले त्यहाँ गएर के भनेको छ, इन्डियामा गएर के भनेको छ भनेदेखि यहाँ एनआरकी, यहाँ विद्रोह, जनविद्रोह अगर भइदियो भने नेपाली सेनाले कन्ट्रोल गर्न सक्दैन। इन्डियनहरूको एन्टी सेन्टिमेन्ट धेरै भइसक्यो, त्यस कारणले हामीबाट कन्ट्रोल हुँदैन भनेर भनेपछि नाकाबन्दी खुलेको। प्रधानमन्त्रीजी मेन कुरा यो हो। त्यस कारणले तपाईले राजेन्द्र छेत्रीले त्यति बेला इन्डियामा गएर त्यसो भनेका थिए। त्यो नभनेको त खुलेकै छैन नि। यहाँ इन्डिया, यहाँ सैनिक शासन लागू गर्नलाई धेरैपल्ट कोसिस भयो। हेर्नुहोस् हजुर, यो ज्ञानेन्द्र पछिको गणतन्त्र भइसक्यो, गणतन्त्र आइसकेपछि अघि धेरैपल्ट यो चिज सोचेको, यो आँट गर्न सकेन। अघि अहिले जुन हाम्रो सिएनसीले जब के अरे अस्ति भन्नुभयो अघि, त्यो मलाई के लाग्छ भनेर भनेदेखि उहाँले कि त यी नेताहरूलाई तर्साउन भनेको हुनुपर्छ। हामी कहाँ त 92,000 मात्रै फोर्स हो नि त। हाम्रो नेपाली सेनाको स्ट्रेङ्थ भनेको 92 हो, 92-93, त्योभन्दा बेसी छैन नि। है त्यसमा सडकमा बन्दुक लिएर ओर्लिने भनेको 40-45 हजार मात्रै हो। त्यसमा एउटा संयोग चाहिँ के मिल्यो भने संविधानको धारा 76 5 बमोजिम पनि सरकार बन्न सकेन, राष्ट्रपतिले प्रधानमन्त्री छान्न सक्नु भएन। बाबुराम भट्टराईले मुलुक ठुलो दुर्घटनातर्फ पनि जाँदैछ, अर्को राजनीति अस्थिरता छ। प्रधान सेनापतिले वर्तमान नेपालको राजनीतिको कारणले गर्दा, अस्थिरताको कारणले गर्दाखेरि सुरक्षा चुनौती आउन सक्छ। उहाँले यस्तै प्रकारको भाषा प्रयोग गर्नुभएको छ र जस्तो सुकै चुनौतीमा पनि सेना तयार हुनुपर्छ भन्ने जो भाषा बोल्नु भएको छ। म त्यसैमा आउँदैछु, म त त्यसैमा आउँदै थिएँ क्या। तपाईँले बिचमा यही सप्लिमेन्ट्री क्वेसन सोध्नुभयो। यो के हो भन्नुहुन्छ भनेदेखि जब राजेन्द्र छेत्रीको त्यो कुरा मैले पिएमलाई भने, अहिले पिएमलाई त्यो याद छ कि छैन, किनभने फर्स्ट टाइम प्राइम मिनिस्टर भएर इन्डिया भएर आउँदाखेरिको कुरा हो है। करिब करिब यो त 5 वर्ष पनि नागिसक्यो होला। इन्डियाको इच्छा विरुद्ध नेपालको सेनापति जान सक्दैन। त्यो चाहिँ लेखेर लिनु। इच्छा विरुद्ध आजको दिनसम्म पनि, आजको दिनसम्म के होइन, पछिसम्म पनि मैले प्राइम मिनिस्टरलाई भनेको छु। त्यस कारणले नेपाली सेना भनेको चिज के हो भनेदेखि संविधानभित्र बसेर यसमाथि शासन गर्नुपर्छ, अर्डर दिन सक्नु, अर्डर गर्ने हो। अब अहिले मान्छेको विभिन्न किसिमको तर्क छ कि अब सेनाले ओभरटेक गर्छ भनेर, जस्तो बर्मामा भयो नि अहिले। यसलाई कसरी पनि हेर्ने गरेका छन् भने म अलिकति यहाँलाई उदाहरणहरू, दृष्टान्तहरू बताउँछु। प्रधान सेनापतिले यो भाषा कति बेला बोल्नुभयो भने जति बेला यो राजनीतिक अस्थिरता देखियो, नागरिक विधेयक जो अध्यादेशबाट ल्याइयो र राजेन्द्र महतो जस्ता विवादित व्यक्तिहरू जसले उप प्रधानमन्त्रीको शपथ खाए लगत्तै नेपाल बहुल राष्ट्र, देश टुक्र्याउने कुराकानी गर्नुभयो। त्यस कारणले पनि सेनाले यो भाषा बोलेको हो, राजनीतिक अस्थिरता आउन सक्छ, देशमा समस्या आउन सक्छ भन्ने पनि त्यहाँ लगेर लिङ्क गरिरहेछन् नि। पहिलेको परिस्थिति अहिलेको परिस्थितिमा एउटा चिज चाहिँ बडा फेभरेबल छ आर्मीको लागि। अघि फेभरेबल के छ भनेर भने आम जनता भन्नाले गाउँका मात्रै होइन कि सहरका पनि मिडियम, अप्पर मिडियम क्लासका जति पनि मान्छेहरू छन्, यी नेताहरूबाट वितृष्णा भइसक्यो, घिन लागिसक्यो सबैलाई। त्यस कारणले यिनीहरूलाई कसैले हटाउन सक्छ भने यही आर्मीले सक्छ भनेर आर्मीलाई सपोर्ट चाहिँ छ, सिम्पैथी छ। तर तपाईँले 1 किलो अट्ने झोलामा 5 किलो सामान हाल्नुभयो भनेदेखि अट्छ, बोक्न सक्नु पर्यो नि। गधालाई हात्तीको भारी बकाएर गधाले बोक्न सक्छ, त्यो त निचिहाल्छ नि। हाम्रो सेना त्यस स्ट्रेन्थको नै छैन भने
त्यसकारणले सेनालाई युज गर्नको लागि एउटा सरकार चाहिन्छ, हेड अफ द गभर्मेन्ट चाहिन्छ, हेड अफ द स्टेट चाहिन्छ। अगर ओलीजीले चुनाव गराउन सक्नु भएन र यस्तै किसिमको चाहिँ मान्छेमा निराशा भएर चाहिँ विद्रोह गर्नमा चाहिँ सडकमा आयो, अहिले त कोरोनाले गर्दा नआएको हो नि, सडक त अहिले तातिसक्ने थियो नि त, चाहे त्यो राजेन्द्र महतोको लिनुहोस्, अरूको लिनुहोस्, जसको पनि यो गिटी बालुवा नै लिनुहोस्, सबै चिजले गर्दाखेरि त मान्छे त आक्रोशित छ नि त, है। तर त्यसलाई कन्ट्रोल गर्न सक्ने हामीसँग स्ट्रेङ्थ छ आर्मीमा, पहिलो कुरा त्यो। दोस्रो कुरा त्यस किसिमको ब्रिङिङ अपै छैन। तपाईँ पाकिस्तानको कुरा गर्नुहोस्, बङ्गलादेशको कुरा गर्नुहोस्, म्यानमारको कुरा गर्नुहोस्, त्यहाँ 50औं 70 80 वर्षदेखि सैनिक शासन चलेर आएको छ नि। यहाँ अहिले सैनिक शासन भयो भने यी माओवादीका कार्यकर्ता, एमालेका कार्यकर्ता जसले खान पाउँछन्, यी कार्यकर्ता त यी नेता नभएर पार्टी नभए त कार्यकर्ता त भोकै मर्छन् नि यिनीहरूका त। त्यस बेलामा तिनीहरूले विद्रोह गर्यो भने हाम्रो नेपाली सेनाले के भुट्छ? नेपाली सेनाले नेपालीले गोली चाहिँ हान्दैन, त्यो चाहिँ लेखेर दिनुहोस्, नम्बर 1। अघि अब तपाईँ राजेन्द्र महतोलाई किन यति इम्पोर्टेन्स दिनुहुन्छ? तिनीहरू त भुसुना हुन् भनेको। यहाँ अब तपाईँ एउटा चिजमा चाहिँ के आउनुहोस् भन्नुहुन्छ भने यो लोकल पोलिटिक्स भयो, लोकल थिएटरमा तपाईँले नाटक हेर्नु आएको छ। अब इन्टरनेसनल एरिनामा आउनुहोस्, इन्टरनेसनल मञ्चमा आउनुहोस्। अघि मैले तपाईँलाई कोरोनाभन्दा पहिले र कोरोना पछिको कुरा भन्दैछु। कोरोनाभन्दा पहिले चाइना र अमेरिकाको डाइरेक्ट असल थियो, इन्डियासँग थिएन नि। कोरोना भइसकेपछि अब इन्डिया र चाइनाको हो। अब इन्डिया र चाइनाले मतलब मिलिट्री हिसाबले पनि सिनाजोरी गरिसक्यो। तपाईँलाई थाहा छ नि त, लद्दाखमा गऱ्यो, मिजोरममा भयो, अरुणाचलमा भयो, यी सबैमा यिनीहरूले गरिसके होइन, भुटानको बोर्डरमा पनि गरिसके। अब मिलिट्रीले हामीहरूले इन्डियालाई तलाउन सक्दैन भन्ने चाइनाले पनि बुझिसक्यो, इन्डियाले पनि म मिलिट्रीले अब इन्डिया चाइनासँग लड्न सक्दिनँ भनेर उसले पनि बुझेको छ। अब यो कस्तो भयो भन्नुहुन्छ भने स्टेलमेट भन्छ नि, तपाईँले चेस खेल्दाखेरि न उसले सहमत गर्न सक्ने न यसले सहमत गर्न सक्ने, स्टेलमेट भयो। अब यो स्टेलमेटमा नेपाल पस्यो। हेर्नुहोस्, यहाँ नेपाल एउटा बफर स्टेट हो अघि। यहाँ अहिले त्योभन्दा अगाडि नेपाल बाहिरै थियो होइन, बाहिर यस हिसाबमा थिएन, अहिलेको पोलिटिक्समा चाहिँ आयो। किनभने अमेरिका कमजोर भएर इन्डियालाई ढकेल्यो नि त यताबाट। हाम्रो त नियरेस्ट नेबर भनेको त इन्डिया हो नि, चाइना भन्दा पनि। किनभने बोर्डरसँग टाँसिएको भए तापनि फ्री फ्लो त इन्डियासँग मात्रै छ नि, हाम्रो त चाइनासँग फ्री फ्लो त छैन नि हाम्रो त, होइन, खुला सिमाना त छैन। त्यस कारण आइसकेपछि अब चाइना र इन्डिया, अब म तपाईँलाई सक्कली कोर कुरामा आउँछु। चाइना र इन्डियाले के बुझिसक्यो, सीले र मोदीले के बुझिसक्यो भन्नुहुन्छ भनेदेखि नेपाल स्थिर भएन भनेदेखि हामीहरूको कल्याण छैन। यी फोकटिया नेताबाट हामीहरूले आफ्नो के अरे स्वार्थ पुरा गर्न सक्दैन भन्ने कुरा उनीहरूले बुझिसक्यो। उनीहरूको स्वार्थ भनेको दुईटा हो, हेर्नुहोस् है। एउटा सिक्युरिटी हो है, यहाँ कसैले पनि नेपालको थ्रुबाट फ्री टिबेटमा ऊ नगरोस्, इन्डियाले पनि नगरोस्, नेपालले पनि नगरोस्, त्यति भए त यहाँ त शान्ति भयो नि त। दोस्रो, इन्डिया र चाइनाको ट्रेड हो। दुईटै सबैभन्दा बेसी पपुलेसन भएको देश हो, सबैभन्दा बेसी टेक्नोलोजिकली एडभान्स अगाडि बढिराखेको देश यी दुईटा कन्ट्री हो। यी दुईटा कन्ट्री मिले भनेदेखि त उसले त दुनियाँ विश्व जित्छ नि त, इन्डिया र चाइना मिल्यो भने। र यिनीहरू लड्यो भने इन्डिया पनि तबाह हुन्छ, चाइना पनि तबाह हुन्छ। तपाईँ अहिले हेर्नुहोस्, दुईटैसँग एटमिक बम। तपाईँ अहिले एकदम राइट पोइन्टमा आउनुभयो। नेपाली सेनाले इन्डियाको विरुद्धमा, इन्डियाको रुचि बिना कदम चाल्न सक्दैन भनेर भन्नुभयो। र पछिल्लो घटनाक्रम जुन ढङ्गले विकसित भइरहेको छ, यहाँले पनि भन्नुभयो, खास गरी इन्डियामा नरेन्द्र मोदीको सरकारले र चाइनामा सी जिनपिङले, यी राजनीतिक दलहरूले नेताहरूको कारणले गर्दाखेरि हाम्रो देशमा अस्थिरता आउन सक्ने अवस्था देखियो, सेक्युरिटी थ्रेट देखियो। र स्थिरता कायम गर्नका निमित्त सेनालाई अगाडि सारेर हुन्छ कि अथवा नेपालमा राज संस्था, संवैधानिक राज संस्था ल्याएर हुन्छ कि, यो बिचमा
यस्ता प्रकारका भित्री रूपमा गृह कार्य भइरहेका छन् भन्ने सूचना पनि बाहिरियो। यो ढङ्गबाट चाहिँ काम भइरहेको हो कि होइन खास यो? होइन, मैले तपाईँलाई त्यही चिज आउँदैछु क्या, तपाईँको क्वेसनको एन्सरै दिँदै थिएँ म। हजुर हजुर। अब सीले पनि आफ्नो यहाँ सिस्टममा कब्जा गर्न खोज्यो, आफ्नो पथ लागू गर्न खोजेर, जनवाद लागू गर्न खोजेर। इन्डियाले पनि बहुदलीयवादी गरेर बहुदलीय नेताहरूबाट चाहिँ उनीहरूले चाहिँ हाम्रो कुरा सुन्छन् भने इन्फ्लुएन्स हुन्छ भन्ने सोचेको त। अमेरिकाको इन्फ्लुएन्स जुन यो अहिले इन्डो पेसिफिक भन्छ त्यसमा त केही मतलबै छैन। इन्डियाले जे गर्यो अमेरिका त अहिले ब्याक बेन्चर भइसक्यो हो कि। त्यस कारणले यिनीहरूलाई के चाहिएको छ भनेदेखि यस्तो किसिमको नेता चाहिएको छ, यस्तो किसिमको यहाँ सरकार चाहिएको छ जसले चाहिँ देशलाई शान्ति सुरक्षा कायम गरेर देशको उन्नति पनि गरोस्, इन्डिया र चाइनाको बिचको ब्रिज पनि बनोस् भन्नेमा त्यो चिजमा मोदी र यो चिज अहिलेको यो कोरोनाको बिचको जुन चाहिँ छ नि, मोदी र सी जिनपिङ नेपालमा नेताको खोजीमा छन्। आर्मीको खोजीमा होइन, नेताको खोजीमा छन्। र विशेष स्रोतका अनुसार त अहिलेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाइनाले भारतले बारम्बार प्रस्ताव पनि राखेको भन्ने कुरा छ। राजा ज्ञानेन्द्र नेता होइन, राजा नेता नभेटिएको खण्ड होइन। म तपाईँलाई आउँदैछु। राजा ज्ञानेन्द्र पनि यो टेस्टेड हो क्या, 2 वर्ष कति वर्ष त चलायो नि त राजा ज्ञानेन्द्रले पनि 62 सालभन्दा अगाडि हो कि होइन। ऊ पनि टेस्टेड हुन्। राजा ज्ञानेन्द्र त म भने राज संस्था अघि, राज संस्था चाहिँ एउटा यस्तो संस्था हुन सक्छ जसले चाहिँ यो संविधानले टुक्राएको समाज हाम्रो कल्चरलाई मासिदियो। हेर्नुहोस्, यो संविधानले धर्मनिरपेक्ष गरेर राज संस्था भन्ने बित्तिकै त ज्ञानेन्द्र शाह त जोडिएला। किन जोडिन्छ? उसको नाति हुनसक्छ नि, उसको नाति हुनसक्छ। म तपाईँलाई आउँदैछु नि त्यसैमा अघि। त यो उसले जुन यो एउटा त धर्मनिरपेक्ष गरेर हाम्रो कल्चरै बिगारिदियो। अहिले हामीहरूलाई होली वाइन खुवाइदियो माधव नेपालले। हेर्नुहोस् त अघि, होली वाइन खानेले चाहिँ के अरे पशुपतिमा चाहिँ दर्शन गर्न किन नजाने, एउटा कुरा त्यो अघि। तपाईँ मलाई एउटा चिज भन्नुहोस्, भोलि हाम्रो चाहिँ हिन्दू बाहेक कोही राष्ट्र अध्यक्ष भयो भने दसैँको पूजामा दक्षिणकालीमा शक्तिपीठमा हिन्दू बाहेक अर्को जान पाउँदैन। अहिले तपाईँले सोनिया गान्धीको, राजीव गान्धीको पशुपति नगएको भनेर यहाँ तपाईँले कतिको इन्टरभ्यू सुन्नुभएकै छ। त्यो पनि राजालाई हटाउने भन्ने जुन चिज छ, त्यस्तो बेलामा क्रिस्चियन चाहिँ हाम्रो चाहिँ राष्ट्र अध्यक्ष भइदियो भने हाम्रा यी परम्परा कसले धान्छ? कल्चर फ्र्याक्चर भइसक्यो। यसलाई म आउँदैछु। हजुर, म यसलाई सिद्धाइहालौँ। हजुर, योलाई जोड्न सक्ने स्थिति राज संस्थाले गर्न सक्छ कि भन्ने एउटा पोइन्ट। एक संस्था, व्यक्ति होइन, संस्था। ज्ञानेन्द्र शाहप्रति इन्ट्रेस्ट होइन अघि। हजुर, भोलि के अरे इङ्ल्यान्डको जस्तो छोरी पनि राजा हुनसक्छ नि त, त्यो संविधानमा राखे त भइहाल्यो नि, एउटा कुरा त्यो अघि। त्यस कारणले त्यो एउटा समस्या छ अघि। हामीहरूलाई यो संहिता चाहिएको छ कि छैन? नम्बर 2, यो संविधानमा जुन चुनावको चाहिँ 110 जना मनोनित गर्दाखेरि पार्टी अध्यक्षहरूले, यो अध्यक्षको नेताको पार्टी हो क्या। काङ्ग्रेस भनेको डेमोक्रेट्सहरूको पार्टी रहेन, एमाले भनेको कम्युनिस्टहरूको पार्टी भएन कि माधव नेपालको भयो कि ओलीको भयो कि यतापट्टि प्रचण्डको भयो, उतापट्टि के अरे बादलको भयो, कसको भयो, यी सबैको व्यक्तिका पार्टी भयो। एउटा उपेन्द्र यादवको भयो, एउटा महन्त ठाकुरको भयो। नेपालीको त पार्टी नै छैन, नम्बर 1 अघि। त यी सबै चिजको चाहिँ गरिदिँदाखेरि त्यो चाहिँ राज संस्था त्यो स्थानमा आउन सक्छ अघि। हाम्रो कल्चरलाई कायम गर्नको लागि धर्मनिरपेक्षलाई राज संस्था पनि नल्याउँ अरे अघि। तर हाम्रो कल्चरलाई चाहिँ कायम गर्नको लागि तपाईँले त देख्नु नि, गुठीको विधेयकमा कत्रो भयो, रथ तान्नेमा कत्रो हुन्छ, भोलि गएर चाहिँ इन्द्र जात्रामा हुन्छ, भोलि गएर कुमारी पूजामा हुन्छ, यी सबै चिज हुन्छ। हामीहरूलाई त राष्ट्रको पहिचान भनेको त्यसको कल्चर हो। कल्चरै नभएको राष्ट्र पनि कहीँ राष्ट्र हुन्छ? त्यसपछि त हामी नेपाली नै भएनौँ नि त। हामी त मेनल्यान्ड चाइनाको हुन सक्छौँ कि इन्डियाको, हामीले इन्डियन भन्न सक्नुपर्ने कुरा हुन्छ। त्यसमा हाम्रो पहिचानै मेटाइदियो यो संविधानले। अन्त्यमा निष्कर्षमा यो राजनीतिको ल्यान्डिङ कहाँ गएर हुन्छ, कसरी हुन्छ, तपाईँको बुझाइ विश्लेषण स्रोतले के भन्छ? रिइन्स्टेट भयो भने पनि ओलीजी नै प्राइम मिनिस्टर हुन्छ
त्यो लेखेर एमाले हुन्छ भन्नुहोस्, अब ओलीजी भन्नुहोस्, एमाले भन्नुहोस्, उनी हुन्छ, पुनर्स्थापित भएन भनेदेखि उसमा जानु पर्यो, चुनावमै जानु पर्यो। पुनर्स्थापित भए पनि ओलीजीले मुङ्सिरमा चुनाव गर्नु भएन र कोभिडले चाहिँ हटाउन के अरे कन्ट्रोल गर्न सक्नु भएन भनेदेखि चुनाव पनि हुँदैन। त्यस बेलामा आर्मीले टेक ओभर गर्छ। कसरी टेक ओभर गर्छ आर्मीले भने राष्ट्रपतिलाई अगाडि सारेर, आर्मीले एकजना अगाडि नसारिकन गर्दैन, राष्ट्रपति इमर्जेन्सी लागू हुन्छ र सेनाले यहाँ चुनाव गराउँछ र जनतालाई निकास दिन्छ, जनताले त्यसलाई साथ दिन्छ। हस्, अत्यन्त धेरै धन्यवाद श्याम सर यहाँको महत्त्वपूर्ण विचार र समयको लागि। धन्यवाद। हिमाल अनलाइन टिभी।